सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकको छलफल प्रस्ताव तयार पार्ने जिम्मेवारी कार्यकारी अध्यक्ष प्रचण्ड र महासचिव विष्णु पौडेलले पाउनु भएको छ बालुवाटारमा सोमबार अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड बीच भएको छलफलपछि कार्यकारी अध्यक्ष र महासचिवले प्रस्ताव तयार पार्ने जिम्मेवारी पाउनु भएको हो गएको शनिबार बसेको नेकपा सचिवालय बैठकको सहमति र भावना अनुसार प्रस्ताव <speakingetin> तयार <worship> पार्ने <speakingician> कुरा भएको छ ओली र प्रचण्डबीच भएको छलफलमा गत मङ्सिर चार गतेको सहमतिको व्यावहारिक कार्यान्वयनको मोडालिटी समेत तयार भएको बताइएको छ गत मङ्सिर चार गतेको निर्णयमा प्रधानमन्त्री केपी ओलीले पुरै कार्यकाल सरकारको नेतृत्व गर्ने र अध्यक्ष प्रचण्डले कार्यकारी अध्यक्षको हैसियतमा पार्टी काम सञ्चालन गर्ने भनिएको थियो नेकपाले वैशाख पच्चिस गते स्थायी कमिटी बैठक बोलाइएको छ स्थायी कमिटी अघि चौबिस गते बस्ने सचिवालय बैठकमा कार्यकारी अध्यक्ष र महासचिवले तयार पारेको प्रस्तावमाथि छलफल हुनेछ भोलिपल्ट बस्ने स्थायी कमिटी बैठकमा सचिवालयबाट सहमतिको प्रस्ताव जाने महासचिव विष्णु पौडेलले बताउनु भएको छ